नमस्ते अनि स्वागत छ कार्यक्रम म्युजिक अफ योर चोइस अर्थात् MOYCमा म VJV फेरि उपस्थित भइसकेको छु। हजुर हामी प्रत्यक्ष प्रसारणको रूपमा आउने गर्छ यो कार्यक्रम सधैँ 5 देखि 6 बजेसम्म एन्ड हियर वी आर अगेन। बाहिर अलिअलि होइन आज निकै पानी परेको छ। धेरै दिनदेखि पानी पर्ने कोसिसमै छ जस्तो अवस्था स्थिति हो। अघि तल सहकर्मी साथीसँग कुरा हुँदा पनि हिजो आज सधैँ किन पानी परेर होला है अनि मैले भने होइन कहाँ हिजो आज अस्ति त अलिकति पर्न खोजे जस्तो मात्रै थियो, अलिकति पर्थ्यो तर आज चाहिँ राम्रैसँग पर्या हो भन्दै हुनुहुन्थ्यो र पक्कै पनि आज पानी राम्रैसँग पर्या जस्तो किन परिरहेको छ। यदि तपाईँ काठमाडौँ र काठमाडौँको वरिपरि हुनुहुन्छ बस्नु भएको छ भनेदेखि त पक्कै पनि काठमाडौँमा जताततै पानी परेको हुनुपर्छ। काठमाडौँभन्दा बाहिरको मलाई त्यति थाहा भएन, तर निकै गर्मी छ पानी नपरेको बेलामा र कहिलेकाहीँ पानी पर्दाखेरि एक किसिमको शीतलता पनि प्रदान गर्छ। पानी घाम पानी भनेको आउने जाने भइ नै रहन्छ, स्वाभाविक हुन् र अहिलेको अवस्थामा हामी सबैजना घरमा छौँ, त्यस कारण सायद धेरैजनालाई पानीले खासै असर पनि नगरेको होला। घरको कम्फर्टमा आरामले बस्नु भएको होला, हाम्रो कार्यक्रम हेरिरहनु भएको होला, कार्यक्रम हेर्नलाई सुरुवात गर्नुभएको छ, हेर्न लाग्नु भएको छ भनेदेखि पक्कै पनि कार्यक्रम अन्त्यसम्म हेर्नु होला। किनभनेदेखि यहाँहरूले यदि गएका केही दिनहरूमा हाम्रो कार्यक्रम हेर्नु भएको छ भनेदेखि कार्यक्रमको रेगुलर फर्मेटमा जुन हामी गीत सङ्गीत बनाउँछौँ, यहाँहरूसँग कुराकानी गरिरहेका हुन्छौँ त्यो त छँदैछ, तर त्यसबाहेक अहिले हिजो आज चाहिँ हामीले घरमा बसिरहनुभएका विभिन्न सेलिब्रिटीहरूलाई पनि हामीले फोन गर्ने अनि उहाँहरूसँग कुराकानी गर्ने गरिरहेका छौँ प्रत्येक दिन। र आज पनि त्यसै गरिकन एकदमै विशिष्ट अनि सर्वलोकप्रिय एकजना कलाकार हुनुहुन्छ जोसँग हामी एकैछिनमा कुरा गर्नेछौँ। र त्यस पश्चात हामी फेरि एक गायक, एकदमै लोकप्रिय गायक जसको म आफू पनि निकै ठुलो फ्यान हुँ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। त्यस कारण आज हाम्रो कार्यक्रममा फोन मार्फत दुईजना अतिथिज्यूहरूसँग हामी कुराकानी गर्नेछौँ। उहाँहरूको दैनिकी कसरी बितिरहेको छ, आफूलाई मानसिक शारीरिक रूपमा कसरी स्वस्थ राखिरहनु भएको छ भन्ने आदि इत्यादि कुरा गर्नेछौँ। के भइरहेको छ त अहिलेको अवस्थाको बारेमा कुरा गर्नेछौँ। यहाँहरू बसेर चियाको चुस्कीका साथ अथवा कफीको चुस्कीका साथ अथवा वाटएभर तपाईँले जे मिष्ठान जे खाइरहनु भएको छ भने घरमा उपलब्ध छ भने खाँदै हाम्रो कार्यक्रम इन्जोय गर्नुहोला। मिठो मिठो गीत सङ्गीत अनि यहाँकै प्रिय कलाकारहरूसँग कुराकानी त्यही नै हुनेछ आज कार्यक्रममा। हामीले पस्किन लागेको चिज पनि करिब करिब 6 बजेसम्म यहाँहरूलाई साथ दिनेछौँ। र अहिलेलाई कार्यक्रमको सुरुवातमा यो एउटा गीत। Yeah, welcome back. You're watching Music of Your Choice. MOYC is the name of the show and VJV is the guy who is coming to you live. And yes, we are actually trying to get connected to the celebrity artist that I promised you a little while earlier that आजको दिनमा हामी दुईजना एकदमै सेलिब्रिटी आर्टिस्टसँग कुराकानी गर्नेछौँ भनेर उहाँ फोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ हामी र फोन लाग्न साथ उहाँसँग कुराकानी हुनेछ हाम्रो पक्कै पनि। फोन लागेको? ओके, we're still trying. So यहाँहरूको हाल खबर कस्तो छ, कस्तो हुनुहुन्छ यहाँहरू? आज यहाँहरूको फोन हामीले लिन समय सायद पर्याप्त नहुन सक्छ, तर आशा छ यहाँहरू एकदम स्वस्थ सुरक्षित घरमा हुनुहुन्छ होला भन्ने कुरा आश राख्दै कार्यक्रममा म महानायक राजेश समाजज्यूलाई स्वागत गर्न चाहन्छु। नमस्ते। हेलो, गुड आफ्टरनुन। नमस्ते हजुर। नमस्कार, सन्चै हुनुहुन्छ? एकदम ठिक छु। सर्वप्रथम त मैले हजुरलाई दाई भनी सम्बोधन गर्नको लागि अनुमति लिन चाहेँ राजेश दाई। ए भइहाल्छ नि, उमेरले त म भाइ हो तर ठिकै छ। हजुर एकदम देखिन्छ सामाजिक सञ्जालमा हेर्दा पनि त्यो एकदमै भाइ नै जस्तो देखिन्छ हजुर। हिजो आज अलिकति एक्टिभ भइसकिन्छ सामाजिक सञ्जालमा हजुर, होइन? हामी ट्र्याक गरिरहेका हुन्छौँ। कसरी बितिरहेछ हजुरको दैनिकी? अब के सामान्य जसरी सबैको बितिरहेछ अहिले लकडाउनमा। हजुर, घरमै बसिरहेको हुन्छु प्रायः जसो। हजुर, अनि अब यो भनौँ न हजुरको यो अहिले लकडाउनको समय सबैजनाको लागि अब जुनसुकै पेसामा संलग्न भएको व्यक्तिको लागि पनि अलिकति प्रेसर छ, एक किसिमको आफ्नै किसिमको दबाब। के पनि सुनेन यो म्युजिकले गर्दा? म्युजिक आइरहेछ अरे, पछाडि म्युजिक हेरिदिनु होला कृपया एमसिआरको भाइहरू। अहिले ठिक भयो हजुर? हेलो हजुर, अहिले सुनिया छ?
अहिले सुने मैले, अघि खालि म्युजिक मात्रै सुनिरहेको ए ओके हजुर। यो मैले के भन्दै थिएँ भने अहिले अब जुनैसुकै पेसामा संलग्न भएका व्यक्ति भए पनि अहिले अलिकति एक किसिमको दबाब छ घरमा बस्दा पनि, मतलब अब घरमा बस्ने बाध्यताले बसिएको पनि हो, त्यसबाट अब कसैले सृजनात्मक काम आफूलाई लगाएका छन्, कसैले चाहिँ अलिकति दिक्कै मानिरहेका छन्। अब हजुरले चाहिँ आफूलाई शारीरिक र मानसिक दुवै हिसाबमा स्वस्थ राख्नको लागि कसरी यसलाई कोपअप गरिरहनु भएको छ त हजुरको? मेनली कोपअप गर्नको लागि चाहिने आफूलाई प्रोडक्टिभ चाहिँ राख्नुपर्छ। यो होइन कि बोर भइरहेछ दिन कसरी काट्ने भन्यो भने चाहिँ नि त्यो चाहिँ नि प्रत्युत्पादक हुन्छ होइन। तर अब दिनलाई चाहिँ नि कसरी इङ्गेज गर्ने विभिन्न एक्टिभिटी गरेर आफ्नो आफ्नो रुचिको विषय, अलिकति एक्सर्साइज गरेर हुन्छ कि कसैलाई पढ्न मन लाग्छ भने पढेर हुन्छ कि, या प्रत्येक दिनको लागि केही न केही गोल सेट गरेर आज म यो दिनमा यो कार्यहरू सक्छु होइन। घरमा म बसिरहेको छु, घरमा बस्दाखेरि अब यो आज यो पुस्तकको यति पढ्छु, या आज यति घन्टा या यति मिनट एक्सर्साइज गर्छु, या घरको केही काम गर्छु जुन चाहिँ नि गर्न भ्याइरहेको थिएन भनेर आफूलाई चाहिँ नि एउटा प्रत्येक दिनको लागि गोल सेट गऱ्यो भने चाहिँ बोर भयो दिन कसरी काट्ने, यो लकडाउनले केही गरी पनि बितिरहेको छैन भन्यो, खालि सोसल नेटवर्क प्रयोग गर्यो या के गर्यो भनी चाहिँ नि त्यो टिडियस लाग्न सक्छ। तर गोल सेट गर्नुको फेरि फाइदा के हुन्छ भने जस्तो मलाई जस्तै हुन्छ कि तपाईँले दिनभरि म यो कुरा गर्छु भनेर तपाईँले त्यो कुरा गर्न भ्याउनु भएन भने तपाईँलाई दिन छोटो लाग्छ कि कति चाँडै दिन गयो जस्तो। ज्या मैले दिनमा आज यो गर्छु भनेको थिएँ, ल गर्नै भएन दिन गइसक्यो भने जस्तो हुन्छ, अनि बोर फिल हुँदैन। डेफिनेटली हजुर। अब दाइ फर मोस्ट अफ अस इट इज बिन अ टाइम टु रिफ्लेक्ट ब्याक अन आवर सेल्स आवर लाइफ्स होइन। हजुरले पनि केही फुर्सदको समय पाइबक्स्यो होला व्यस्तताबाट यसो रिफ्लेक्ट ब्याक गर्नको लागि हेर्नुको लागि। सो वाट हेज बिन द ग्रेटेस्ट लर्निङ यो लकडाउनको? अब त 1 महिना पनि हामी नाग्यौँ भनेपछि यो 1 महिनामा सेल्फ रियलाइजेसन अथवा सेल्फ रिफ्लेक्सन गर्दाखेरि अथवा ओभरअल यो घरमा बस्दाखेरि यो जुन अलिकति अनौठो परिस्थिति साधारणतया नहुने परिस्थितिबाट हेज देयर बिन सम लर्निङ फर यु अन अ पर्सनल लेभल एज वेल? त्यही त म अस्ति एकजनासँग फोनमा कुरा गर्दाखेरि मैले भनेको थिएँ कि लाइक नम्बर 1 आई मिन हु सेड लाइफ इज इजी होइन। Nobody said life is easy होइन। खालि लाइफमा इजी कुराहरू मात्रै हुँदैन, लाइफमा खालि ब्याड चोइस एन्ड गुड चोइस पनि हुँदैन, लाइफमा कुन चाहिँ नि बेटर चोइस हो, कहिले कहिले ब्याड चोइसको बिचमा पनि बेटर चोइस रोज्नुपर्ने हुन्छ होइन। इट्स नट जस्ट कि म खालि राम्रो मात्र चोइस लिन्छु ब्याड चोइस लिँदैन भनेर पनि हुँदैन। अनि अर्को कुरा लाइफ इज ब्युटिफुल बट लिभिङ इज हार्ड होइन। लाइफ त वरदान हो, लाइफ इज अ गिफ्ट, लाइफ इज ब्युटिफुल, तर इन order to live that life it can be challenging। त्यस कारण हाम्रो जीवनमा अब यो अहिले च्यालेन्जिङ पिरियडहरूमा गइरहेछौँ, लाइफमा विभिन्न च्यालेन्जेसहरू आउँछ। 5 वर्ष अगाडि भूकम्प आयो, अब अहिले नसोचेको कुराहरू आयो। पहिला पहिला विश्वमा विभिन्न किसिमको युद्धबाट राष्ट्रहरू गुज्रिन्थ्यो होइन। हाम्रै पुर्खाहरूले पनि त अब पहिला पहिला सोच्नुहोस् न तपाईँ 50, 60, 70, 80 वर्ष अगाडिको नेपालमा डाँडा पाखामा नेपाली समुदायहरू कसरी जिउनु भएको थियो होला। विभिन्न चुनौती थियो, सङ्घर्ष थियो होइन। मान्छेहरू विभिन्न रोगले मर्नुहुन्थ्यो, कमसेकम अहिले त यो रोग हो भन्ने थाहा छ, त्यो बेलामा त केले मरेको भन्ने पनि थाहा हुँदैन होइन। त्यस कारण इट्स अ टाइम, यो बेलामा चाहिँ नि अब त्यही हो कि अब लाइफलाई आफूलाई लाइफको प्रेफरेन्सलाई लाइफमा के इम्पोर्टेन्ट छ के इम्पोर्टेन्ट छैन, मूलभूत रूपमा लाइफमा सबभन्दा प्रायोरिटीमा आउने के हो भन्ने कुरा नै सोच्नुपर्छ होइन। अनि हरेक घटनाबाट केही न केही लेसन त लिन सकिन्छ होइन। जस्तो अब सायद हामी यो आधुनिकताको नाममा चाहिँ नि अन्धो धन्धो हिसाबले चाहिँ नि लाइफलाई अनियन्त्रित हिसाबले चाहिँ नि सञ्चालन गरिरहेका थियौँ कि होइन। आधुनिकताको नाममा चाहिँ नि एक्सेस रूपमा पनि कुराहरू प्रयोग गरिरहेका थियौँ कि अब अहिले आएर झन् यो अहिलेको जेनेरेसन त असाध्यै कन्ज्युमर ओरिएन्टेड जेनेरेसन छ। कन्ज्युमर पनि एकदमै अत्याधिक मात्रामा अन्धो धन्धो गरिरहेको थियौँ कि भनेर आफ्नो लाइफको प्रायोरिटिजहरूलाई अलिकति स्ट्रेट राख्ने मोमेन्ट पनि हो
सबैभन्दा अहिले अब यसले के सिकाउँछ भने मूलभूत सबभन्दा मेन इम्पोर्टेन्स त मान्छेको हेल्थ नै रहेछ नि होइन। अब अहिले त मान्छेहरू खालि हेल्थलाई कसरी प्रोटेक्ट गर्ने अनि हेल्थलाई प्रोटेक्ट गर्नको लागि आफ्नो खानपिनको जोगाड कसरी गर्ने भन्नेमा लाग्नु भएको छ। कसैले पनि यो सोच्नु भएको छैन कि मैले फलानु डिजाइनको कुरा किन्न सकिनँ या फलानु मोडलको चिज किन्न सकिनँ भनेर त अहिले कसले पनि सोचिरहेको छैन होइन। सबैले बरु हेल्थलाई कसरी सेफ राख्ने र हेल्थलाई सेफ राख्नु लागि आफ्नो खानपिन कसरी चाहिँ नि व्यवस्थित गर्ने भन्नेमा लाग्छ। त्यस कारण अब त्यही नै हो हाम्रो टप मोस्ट प्रायोरिटीमा त्यो आउँदो रहेछ। र अहिले लकडाउनले अब अरू केही नभए पनि कमसेकम वातावरणलाई स्वच्छ राखिरहेछ। त्यस कारण वातावरण स्वच्छ राख्न कति इम्पोर्टेन्ट रहेछ होइन। हामीले चाहिने भन्दा बढी कुराहरू अन्धो प्रयोग गरेर वातावरणलाई बिथोलिरहेको छौँ कि जो हाम्रै स्वास्थ्यको लागि फेरि प्रति उत्पादक छ। यस्तै कुराहरू हो होइन। हजुर डेफिनेटली हजुर लर्निङ्सको रिफ्लेक्सन्सको कुरा गऱ्यौँ दाइ हामीले। अब तर हाम्रो ह्युमन नेचर नै यस्तै छ कि अब अस्ति चाइनामा पनि खुल्न साथ एकदमै कति मिलियनको बिजनेस भयो अरे एउटा बुटिक फ्यासन डिजाइन उसमा होइन। आई मिन लाइक फर अल दिस पिरियड वेन वेयर लकड अप वेयर लाइक ओहो यो रहेछ यस्तै जीवन बाँच्नुपर्ने रहेछ। द नेक्स्ट डे वेन एभ्रिथिङ गेट्स ओपन्स अप back to normal. Do you think in your personal life, Dai, you're going to make some changes? Are you determined to make some changes because of these learnings that, you know, things that you would not have probably done, but then when everything gets normalized, do you think there will be some subtle or radical changes as such in your life, the way that you're living your life or were living your life? Just the radical changes हुँदैन किनकि म आफै पनि अब पछिल्लो केही वर्षले समयमित हिसाबबाटै जिउने मान्छे हुँ म होइन। किनकि जीवनको एउटा मोडमा पनि छु म। सो आफ्नो आफ्नो फेजमा टाइममा विभिन्न कुराहरू नगरेको पनि होइन गरिन्छ पनि। र तपाईँले भने जस्तो ह्युमन नेचर नै हो होइन। तर अब यो पछिल्लो टाइम आएर चाहिँ नि यो पिरियडमा मात्रै नभएर अब अलिअलि लाइफलाई रिफ्लेक्ट गर्न आएको त मेरो केही समय नै भइसक्यो। त्यस कारण पनि त्यस्तो ऱ्याडिकल चेन्जेस त आउँदैन। तर त्यही पनि अब झनै हेल्थ र हेल्दी वेज आफ्नो इन्भाइरोमेन्ट चाहिँ अझ इम्पोर्टेन्स रहेछ भन्ने चाहिँ फिल हुन्छ र त्यसैलाई नै बढ्ता नै जोड दिन्छु होला म पनि। किनकि कहिले कहिले हामी त्यो कुराहरूलाई भनौँ न सामान्य परिस्थितिमा चाहिँ नि अब आधुनिकताको नाममा या के को नाममा चाहिँ हाम्रो नजिकका महत्त्वपूर्ण कुराहरूलाई पनि हामीले नजरअन्दाज गरिरहन्छ कि वी माइट टेक दोज थिङ्स फर ग्रान्टेड होइन। अनि देन त्यो गुमिसकेपछि एन्ड देन वी रियलाइज कि ओहो त्यो कुरा त कति इम्पोर्टेन्ट थियो हामीले त्यसलाई वास्तै गरेनौँ, वी टुक इट फर ग्रान्टेड भन्ने हुन्छ। त्यस कारण लाइफका सानो सानो कुराहरू जो एकदमै महत्त्वपूर्ण छ अब अहिले यही कन्डिसनले मान्छेहरूलाई अब केही नभए पनि हाइजिन चाहिँ नि लुक आफ्टर गर्नु कति इम्पोर्टेन्ट छ होइन। आफ्नो स्वास्थ्यलाई कति सफा राख्नु कति इम्पोर्टेन्ट छ। खाना खानुभन्दा अगाडि के गर्नुभन्दा अगाडि हात धुन कति इम्पोर्टेन्ट छ। या हामी अन्धो धन्धो चाहिँ नि मान्छेहरूको बिचमा बस्दाखेरि त्यत्तिकै हाच्छ्यौँ गर्थ्यौँ, खोक्थ्यौँ होइन केही थाहा नभएर। अब अहिले कमसेकम त्यसमा अलिकति मान्छेहरूले होइन केही नभए पनि अलिकति ज्ञान पाए कि हामीले धेरै मान्छेहरू बाटामा अन्धो धन्धो ह्याच्छ्यौँ गरिदिनु हुँदैन। किनकि हाम्रो यो जान्छ कहिले कहिले हामी गाडीमा बसिरहेको हुन्छौँ, गाडीको झ्याल लगाइरहेको हुन्छ, 4-5 जना बसिरहेको हुन्छौँ, एकजनाले अब बन्द गाडीमा पनि एकदम ठुलो आवाजमा होइन खोकिदिन्छ, अरूले वास्ता गर्दैन। सो यी सानसानो कुराहरूमा पनि मान्छेले अब अलिकति प्रिकसन लिन्छन् होला होइन। यही हो। एउटा लास्ट क्वेरी राख्न चाहेँ बिफोर हामी छुट्टिनुभन्दा अगाडि एउटा अन्तिम प्रश्न भनौँ। अब you're not just a great actor, you're considered a very intelligent, smart, educated actor as well, without sounding offending to the rest of the fraternity. So त्यो केसमा पनि as an individual, as a citizen, as a bona fide Nepali citizen, the way things are going अहिले जसरी अगाडि बढिरहेको छ लकडाउनको अवस्था, त्यसपछि हाम्रा दाजुभाइहरूको हाइवेको स्थितिको कुराहरू र टेस्टिङ भएन भन्नेहरू कति कुराहरू गुनासा अथवा योहरू सबै कुराहरू छन्।
So as a Nepali citizen, educated Nepali citizen, aware Nepali citizen, concerned Nepali citizen भनौँ, how do you see these things? यहाँनिर चाहिँ यो अलिकति कमी कमजोरी नै भएको हो भन्ने केही छ अथवा जसरी गइरहेछ एकदम ठिक गइरहेको हो जस्तो लाग्छ हजुरलाई? होइन, यो असाध्यै भनौँ न, अब एकदमै असामान्य परिस्थिति हो यो, होइन, अनप्रेडिक्टेबल। इभन भुइँचालो जस्तो स्थिति पनि होइन। भुइँचालो त मान्छेको कुनै बेला आउन सक्छ, आयो भने यस्तो यस्तो हुन सक्छ भन्ने कुराहरू हुन्थ्यो, होइन। अब यो चाहिँ नि एकदमै भनौँ न असामान्य परिस्थिति, अकल्पनीय परिस्थिति पनि हो। र अहिले आएर चाहिँ नि विश्व के देखिएको छ भने अब एक्सपर्ट्सहरूले अब यसमा सम्बन्धित एक्सपर्ट्सहरूले चाहिँ नि यो आउन सक्छ भन्ने ज्ञान त राखेको थिए, उनीहरूले अलिअलि वार्निङ पनि गरेको थिए, तर लुक्स लाइक वर्ल्ड वाज नट प्रिपेयर्ड। कसैले पनि यसलाई एकदमै ध्यान दिएर होइन यो त आउनै सक्छ एक्सपर्ट्सहरूले कुरा गरेको थियो, किनकि यो एक्सपर्ट्सहरूको कुरा त 10-15 वर्ष अगाडि पनि आएको थियो कि अब यो वर्ल्डलाई चाहिँ नि न्युक्लियर अट्याक यो भन्दा पनि यस्तो किसिमको भाइरसको थ्रेट चाहिँ नि पेन्डेमिकको थ्रेट बढी छ भनेर भनेको थियो। तर लुक्स लाइक नन अफ द कन्ट्रिज इन द वर्ल्ड वर प्रिपेयर फर इट, होइन। अब अहिले ठुलो से ठुलो राष्ट्रहरूले पनि एकदमै घुँडा टेकिरहेछन्। अमेरिका जस्तो राष्ट्र, सम्पन्न राष्ट्र, त्यत्रो किसिमको हात हतियार दुनियाँमा खर्च गर्ने राष्ट्रले वी डोन्ट ह्याभ मास्क भन्छ, वी डोन्ट ह्याभ भेन्टिलेटर्स भनिरहेछ, होइन। त्यसमा अब हाम्रो राष्ट्र त झनै अब हुने नै भयो। हाम्रो राष्ट्रको लागि पनि यो अकल्पनीय हो। अब थ्याङ्क गड कि जति भनौँ न भाइरल उता युरोप, अमेरिका या चाइनामा देखियो त्यति यो प्रान्तमा देखिरहेको छैन। वर एक्सट्रिमली लकी, यसलाई राख्नुपर्छ। तर यो असामान्य परिस्थिति हुनाले यसले अब एउटा असामान्य नेतृत्वको चाहिँ नि माग चाहिँ नि गर्छ, जुन चाहिँ नि नेपालमा पनि ल्याकिङ छ, वर्ल्ड वाइड पनि ल्याकिङ छ। किनकि यस्तो भनौँ न सबै मानवलाई चाहिँ नि असर परिरहेको चिजमा त आज वर्ल्ड एकदम युनाइटेड भएर सबै लिडर्सहरू चाहिँ नि एकबद्ध भएर आपसमा छलफल गरेर कसरी चाहिँ यसको समाधान गर्नुपर्ने मा लाग्नुको सट्टा एक आपसलाई दोष दिइरहेछ। चाइनाले अमेरिकालाई दोष दिइरहेछ, उसलाई दिइरहेछ। अब हाम्रो जस्तो राष्ट्रलाई पनि अब ठुल्ठुला राष्ट्रहरूले चाहिँ अन्य बेलामा के कुरामा दखल, राजनीतिमा आर्थिक उसमा दखल गर्नेले अहिले आएर चाहिँ नि कतैबाट पनि हामीलाई त्यस्तो एकदमै ठुलो सहयोगहरू पनि आइरहेको छैन। उनीहरू आफै आफ्नो राष्ट्रमा उ गर्न सकिरहेको छैन। त्यस कारण समस्या धेरै छ। अब हाम्रो त अझ गरिबी छ। म खालि यही प्रार्थना गर्छु कि यो एकदमै बढ्ता नबढोस्, किनकि बढ्यो भने त हाम्रो राष्ट्रले त धेरै नै दुःख पाउँछ। किनकि हाम्रो जनसमुदायहरूको आर्थिक स्थितिहरू असाध्यै चुनौतीपूर्ण छ। र अब यो लकडाउन त आफैमा समाधान होइन। लकडाउन त खालि एउटा प्रिकसन हो, होइन। बाहिर पानी परिरहेको छ, त्यस कारण यो ओत लिएको जस्तो हो। बाहिरको पानी रोकिँदैन, ओत लिँदैन। खालि ओत लिएको मान्छेले चाहिँ नि अलिकति आफूलाई भिज्नबाट चाहिँ नि जोगाउँछ, होइन। तर अब यो पेन्डेमिक त खालि जब पानी पर्न रोकिन्छ तब मात्रै सकिन्छ। त्यसको लागि अब मेडिसिन्स आउनु पर्यो। त्यस कारण इट्स नट अ गुड टाइम। तर नेपालमा अब त्यही हो। अब यो फेरि आज भोलि यो खतम भयो, पर्सिबाट अब लाइफ सामान्य हुन्छ भन्ने परिस्थिति पनि छैन। बिस्तारै बिस्तारै खोल्नुपर्ने, कसियसली खोल्नुपर्ने हुन्छ। बिस्तारै यसलाई हल्का बनाउँदै लानुपर्ने हुन्छ। आर्थिक स्थितिहरू चाहिँ फेरि सामान्य आउनलाई पनि धेरै टाइम लाग्न सक्छ। त्यस कारण यो बेलामा चाहिँ नि यो असामान्य परिस्थितिमा एकदमै असामान्य नेतृत्वदायी भूमिकाको चाहिँ नि माग गर्छ। अब त्यसमा अब हाम्रो नेताहरू कतिको खरो उत्रिनुहुन्छ, हाम्रो राष्ट्र कतिको खरो उत्रिन्छ। किनकि हाम्रो नेपाली समुदायलाई, दाजुभाइ दिदीबहिनीहरूलाई त व्यापक सहयोगको खाँचो पर्छ। अहिले परिरहेको पनि छ र पर्ने पनि छ। किनकि यो अब इमिडिएटली अब ल अब नेक्स्ट विकदेखि चाहिँ नि सक्यो, अब त्यसको पछि चाहिँ नि अब सामान्य हुन्छ भन्ने नै हुँदैन। यो त मैले अस्ति एउटा मेरो साथीलाई भनेको थिएँ कि तपाईँलाई थाहा छ कि छैन, त्यो पुल नभएको खोलामा हामी ढुङ्गामा टेकेर पार जान्छौँ नि। अब भोलि खोल्यो भने पनि त्यही त्यो ढुङ्गामा, एउटा ढुङ्गामा टेक्यो, अर्को ढुङ्गामा टेक्यो, अर्को ढुङ्गामा चिप्ले लागि भर्यो, गर्दै गर्दै पारी जानुपर्ने, त्यसरी खोल्नुपर्ने हुन्छ कि। इट्स अ च्यालेन्जिङ टाइम। तर पोजिटिभ नोट चाहिँ नि के हो भने नथिङ इज पर्मानेन्ट, होइन। ढिलो चाँडो, धेरै क्षति गरेर, कम क्षति गरेर
we'll get through this. Yeah. This too shall pass. Let's hope for the best. Minimal damage का साथ हामी यसलाई overcome गर्छौं भन्ने विश्वास राखौं. Let's stay positive, हैन? All we can do is stay positive and not be negative at all. Thank you so much for joining us, for making our day and for making our audience day. Thank you. Have a safe stay at home and have a great time, Dai. Thank you so much once again. Most welcome, Dai. Sabalai namaskar and stay safe. Sure, Dai. Thank you. Okay, so हामीले हाम्रो महानायक राजा समालज्यूसँग कुराकानी गरिहाल्यौँ. उहाँको दिनचर्याको बारेमा पनि बुझिहाल्यौँ, उहाँको राय विचारको बारेमा पनि केही जान्ने मौका पायौँ. And we're happy that we were able to do that. In a little while, we'll also connect with one of the most versatile singer, I would say, of our time. Great singer and a great human being. एकैछिनमा उहाँसँग पनि कुराकानी गर्नेछौँ. अहिलेको लागि फेरि ब्रेक. कार्यक्रम म्युजिक अफ योर चोइसमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ. म्युजिक अफ योर चोइसमा आजको प्रस्तुता म विवेक सिंह ठकुरी. फेरि पुनः एकचोटि नमस्ते. र हिजो आज हामीले जे गरिरहेका छौँ आज पनि त्यही गरिरहेका छौँ, अर्थात् चर्चित कलाकार लोकप्रिय कलाकारहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ. एकैछिन अगाडि हामीले महानायक राज हमालसँग कुरा गऱ्यौँ र अब अहिले एकजना एकदमै लोकप्रिय गायक हाम्रो फोन लाइनमा हुनुहुन्छ. हेलो हेलो दाइ, नमस्ते हजुर. नमस्ते, के छ भाइ, खबर? म एकदम ठिक छु हजुर दाइ, एकदमै. ओके, हामीले त आफ्नो एकअर्काको स्वरले पनि चिनिहाल्यौँ. अब फोनमा पनि फलानलाई लगाएपछि बुझिहाल्यो होला, तर श्रोता अथवा दर्शकहरूलाई भनिहालौँ, हाम्रो साथमा हुनुहुन्छ धर्मेन्द्र सेवान. स्वागत छ धर्मेन्द्र कार्यक्रममा. धेरै धेरै धन्यवाद छ. मैले तिमीलाई पनि एकदम के अरे अनुमति लिन चाहेँ, म भाइ नै भनेर भन्ने भएँ कार्यक्रममा, है? अफकोर्स दाइ, म हजुरको भाइ नै हो, त्यही पनि प्यारो भाइ हो. एकदमै प्यारो भाइ. अनि के छ, कस्तो चल्दैछ हिजो आज दैनिकी, कस्तो छ दाइ? भन्नुपर्दा एकदमै सबै आम हुन्छ नि विश्वमा जसरी मानिसहरू बिताइराख्नु भएको छ त्यस्तै एउटा दैनिकी बितिरहेछ. बिहान उठ्ने, अलिकति मेन्टली फिजिकली फिट हुनलाई लट्स अफ पानी खाने, अनि अलिकति वर्कआउट गर्ने, फिजिकली मेन्टली अलिकति स्ट्रङ हुनुपर्ने अवस्था हो यो. अनि खाएको कुरा पनि पच्ने हुनु पर्यो अहिले, होइन? त्यसले गर्दा घरमा सबै मेम्बरहरूसँग पनि खुसी साट्ने, अलिकति खुसीको इन्भाइरोमेन्ट क्रिएट गर्ने, होइन? राम्रो एउटा भनौँ न सद्वचनहरू सुन्ने, गुरुजीहरूलाई सुन्ने, होइन? अनि म्युजिक एकदम सुन्ने, नाच्ने गाउने, घरमा खाना पकाउनेदेखि लिएर सबै काम भइरहेको छ. नयाँ कुरा के सिक्यो त यो लकडाउनको दौरानमा सिकिएको नयाँ कुरा? मलाई वास्तवमा लकडाउन हुनुभन्दा अगाडिदेखि नै मलाई एकदम अलिकति मेरो माइन्ड अलिकति सोल चाहिँ अलिकति स्पिरिचुअल वेमा गइरहेको जस्तो अनुभूति भइरहेको थियो. र अहिले आएर त झन् त्यो एकदमै छर्लङ्ग भएको छ, होइन त? यसले चाहिँ मलाई चाहिँ एउटा चाहिँ जीवनमा चाहिँ जस्तो सुकै कठिन परिस्थिति पनि आउन सक्छ र त्यसको लागि जहिले पनि आफू प्रिपेयर हुनु र भनौँ न समयलाई चाहिँ जित्नुपर्छ र त्यसको लागि आफू भित्री रूपमा आफू चाहिँ भनौँ न मेन्टली फिजिकली स्पिरिचुअली आफू अलिकति स्ट्रङ हुने कोसिस जहिले पनि गरिराख्नुपर्छ. र यो जीवन एउटा उपहार हो, सेलिब्रेट गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलेदेखि नै फिल हुन्थ्यो र अहिले आएर झनै धेरै फिल भएको छ. स्पिरिचुअलिटीको अध्यात्मको कुरा अलिकति आइ नै हाल्यो, होइन धर्मेन्द्र? सो कुनै विशेष गुरुलाई चाहिँ बढी सुन्ने अथवा हेर्ने गरिन्छ कि? म त एकदमै लगभग यो 2-4 वर्ष यता धेरै भनौँ न मैले ओसोलाई पनि धेरै फलो गर्थेँ पहिला. अनि अहिले विकासानन्द, नेपालकै डाक्टर विकासानन्द, उहाँको पनि स्पिचहरू म सुन्ने गर्छु. त्यसै गरी नेपालमै हुनुहुँदो रहेछ यस्तो भनौँ न खानीहरू, होइन, गुरुजीहरू, जस्तो जीवन विज्ञानमा हुनुहुन्छ 2जना गुरुहरू, उहाँहरूलाई पनि सुन्छु. त्यसै गरी म अब बाइबल त मेरो घरमा मेरो आमाले अध्ययन गर्नुहुन्छ, होइन? अनि बाइबलका कुराहरू म आमासँग बसेर सुनेको छु कतिपय अवस्थामा र कुरा पनि गर्छु. आमाको लागि गोस्पेलहरू पनि गाउने सुनाउने पनि गरिरहेको छु म. त्यसै गरी अब अहिले आएर चाहिँ म चाहिँ हाम्रो डाक्टर गोविन्द टन्डन, उहाँले चाहिँ ट्रान्सलेट गर्नुभएको श्रीमद् भगवत गीता पनि अलिअलि मैले हेरिरहेको छु, पढ्दैछु पनि. हजुर, यसको अर्थ चाहिँ के भने यो संसारमा धर्मभन्दा नि माथि ईश्वर हुनुहुन्छ, होइन? धर्महरू भनेको एउटा चाहिँ
एउटा मान्छेलाई एउटा बाटो देखाउने एउटा पथ प्रदर्शकको रूपमा मात्र रहन्छ होइन, तर अन्त्यमा चाहिँ परमात्मासँगको एउटा चाहिँ सामिप्यता नै हो। मेरो अफिस देखाएको छ नि होइन धर्मेन्द्र, म एकदमै मजाले सुनिरहेको छु दाइलाई। दाइको मैले चाहिँ मेरो चाहिँ कस्तो सुनिरहेको होइन होइन मेरो अफिस देखाएको छ है अफिस? हजुर दाइ खोलेपछि आऊ है, तिमीसँग ग्यामिङका कुरा बसेर 2-4 घन्टा म गर्छु बाबा धर्मेन्द्र भनेर राखेर अनि ग्यामिङका कुरा सुरु गर्छु। होइन दाइ यो चाहिँ मलाई चाहिँ अहिले यो भनौँ न, मलाई मैले एउटा गीत लेखेको थिएँ क्या धेरै पहिला, मेरो सेकेन्ड एल्बममा छ त्यो गीत। बरु ढुङ्गा हुँदा ठिकै थिए हाने पनि लाग्थ्यो जगतले, बरु ढुङ्गा हुँदा ठिकै थिए हाने पनि लाग्थ्यो जगतले, मूर्ति भए गाह्रो भो जिउनलाई बलिमा चढाएको रगतले भन्ने एउटा मैले गीत लेखेको थिएँ। कस्तो राम्रो, त्यो भेरी नाइस। यो गीतमा सङ्गीत भरेको छैन? हजुर यो मेरो सेकेन्ड एल्बममा छ यो गीत होइन, तर धेरैले इग्नोर गरेको गीत हो भनौँ, धेरैले इग्नोर गरेको एल्बम हो जस्तो लाग्छ होइन। तर यो गीत मैले खोज्दै पनि छु, अहिले मसँग पनि छैन। मेरो 1-2जना मेरो प्यारो भाइहरू हुनुहुन्छ जसले चाहिँ एकदमै मेरो प्रत्येक प्राय गीतहरूलाई उहाँहरूले राख्नुहुन्छ, सुन्नुहुन्छ, अनि उहाँसँग म लिएर चाहिँ अब चाहिँ फेरि युट्युबमा चाहिँ अपलोड गर्ने एउटा दाउ खोजिरहेको छु, टाइम हेरिरहेको छु। हजुर दाइ हो, गरौँ न गरौँ। होइन मैले एकदम लाइटर नोटमा भनेको, तर आध्यात्मले जीवन कसरी जिउनुपर्छ भन्ने कुरा जुन सिकाउँछ त्यसले नै जीवन जिउनलाई सरल पनि बनाउँछ नि, नत्र जीवन जिउन एकदमै गाह्रो छ एक हिसाबले हेऱ्यो भने। र अर्को हिसाबले साँच्चीकै कुरा बुझ्यो, सत्य के हो भन्ने कुरा बुझ्यो भनेदेखि जीवन जिउनलाई फेरि अर्को हिसाबले धेरै सजिलो पनि छ, किनभने त्यसपछि कुनै पीर मर्का गाह्रोले त्यति छुँदैन होइन। सो कसरी हेर्ने भन्ने नजरिया पनि हो, कसरी बुझ्ने भन्ने त्यो बुझ्न सके धेरै राम्रो हो। सो अनि अहिले गीत सङ्गीतमा चाहिँ कतिको अहिले कुनै नयाँ सृजनाहरू भइरहेको छ या कस्तो छ? डेफिनेटली हजुर दाइ, मैले अहिले यो टाइमलाई चाहिँ अलिकति भनौँ न आफ्नो चाहिँ सेल्फ स्टडी म्युजिकको लागि चाहिँ अनलाइन स्टडिजहरू गर्ने, भनौँ अनलाइनमा खोज्ने, नेटमा सर्च गर्ने, बस्ने घन्टौँ बस्छु म होइन। अनि गिटारको कोर्सहरू पनि अलिकति गिटार इम्प्रुभ गर्नलाई, आफ्नो सङ राइटिङ इम्प्रुभ गर्नलाई, डकुमेन्ट्रीहरू हेर्नेदेखि लिएर सबै कामहरू गरिरहेको छु। वेल म्यानेज भइरहेको छ अहिले मेरो टाइम। ग्रेट। अनि यो बिचमा मैले 2-4वटा गीतहरू पनि लेखेको छु दाइ। ओके, कुनै त्यस्तो मिठो छ अलिकति यसो सुन्न सकिने? डेफिनेटली हजुर दाइ, एउटा गीत मैले आफ्नो अहिले फेसबुक लाइभहरू पनि गरिरहेको छु। फेसबुकमा मैले पेजबाट लाइभ गरिरहेको छु र बिचमा मैले यो गीतको भिडियो भनौँ न यतिकै घरमा जामअप गरेको भिडियो राखेको छु। यो गीतको टाइटल रहेको छ मान्छे। म यदि तपाईँको टाइम छ भने सुनाउनु। प्लिज सुनौँ न। हजुर टाइम निकालेर पनि सुन्ने हो। थ्याङ्क यू सो मच। यो गीतको टाइटल रहेको छ मान्छे, म यहाँ राख्न चाहन्छु प्लिज। मान्छे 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 अहंताको खाडलमा ठुलो र सानोको पर्खालमा, अहंताको खाडलमा ठुलो र सानोको पर्खालमा, लोभ र मायाको जन्जालमा अरूलाई उछल्ने चालमा मरिरहेछ पल पलमा, मरिरहेछ पल पलमा। मान्छे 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 ईश्वरलाई नै जितेर अध्यात्मलाई खिचेर, ईश्वरलाई नै जितेर अध्यात्मलाई खिचेर, प्रकृतिलाई नै थिचेर मानवता नै बिर्सेर जिउन खोज्छ पल पलमा, जिउन खोज्छ पल पलमा। मान्छे मान्छे यसको लास्ट अन्तरा छ भाइ। हजुर राम्ररी सुन्नुभयो यहाँले? एकदम कतै तिमीहरू पनि फोन राखेर ताली बजाऊ, ताली सुनिनु पर्यो यहाँ माइकसँग। हाम्रो 2जना क्यामेराम्यान भाइ पनि हुनुहुन्छ, एकदमै मन परेर दुवैजनालाई।
एकदमै राम्रो छ। अब पहिले म धर्मेन्द्रको सङ्गीत र स्वरको त फ्यानै थिएँ, तर अब त निकै शब्द पनि दह्रो लेख्न सक्ने रहेछ धर्मेन्द्रले भन्ने कुरा अब आज मात्रै बुझिरहेको छु खास भन्ने हो भने। थ्याङ्क यू हजुर दाइ, थ्याङ्क यू। होइन मैले अघि बेला भने नि बिचमा म आफै पनि अलिकति हामी मानव जातिहरूले चाहिँ आफूलाई स्पेसली हामी जहिले पनि बाहिर खोज्दै हिँड्छौँ संसारको खुसीहरू, संसार अरूले लगाएको, अरूले खाएको, अरूले प्रगति गरेकै कुराहरू, त्योबाट इन्सपायर भएर आफू पनि त्यही एउटा बाटोमा लम्किरहन्छौँ। तर गडले हामीलाई यति धेरै एउटा महत्त्वपूर्ण अरबौँको एउटा जीवन दिनुभएको छ, अरबौँभन्दा पनि माथि माथिको होइन। अनि हामीले चाहिँ आफै भित्र चाहिँ खोज्न चाहिँ बिर्सिरहेको हुँदो रहेछौँ। त्यो एउटा रणभुल्लामा म आफू पनि हिँडिराखेको मान्छे हो र अहिले आएर चाहिँ म आफूलाई खोज्दैछु, आफूभित्रको क्षमता, आफूभित्रको ऊर्जा, आफूभित्रको सृजनात्मक एउटा क्षमताहरूलाई। अनि यो कुराहरूलाई चाहिँ मैले सङ्गीतहरूबाट अब कसरी चाहिँ निकाल्न सक्छु भनेर म आफू पनि अध्ययन गर्दैछु। यसको एउटा उपज हो यो एउटा। डेफिनेटली धर्मेन्द्र, अहिले समयकाल खण्डले पनि हामीले आफूले आफूलाई हेर्ने मौका दिएको छ होइन, नत्र त्यो भागदौडमा त्यो समय पनि प्राप्त हुँदैन थियो। अहिले यसो फर्केर आफ्नो जीवन यापन गर्ने शैली र त्यो हेर्नै त्यो हेरौँ भनेर नहेर्न खोजे पनि हेरिरहेको छ कि, किनभनेदेखि अब हामी सबैलाई रियलाइज भइसक्यो आखिर एउटा सुखी खुसी शान्त जीवन बिताउनको लागि खासै धेरै पैसा पनि चाहिने होइन रहेछ। सबै देखावटीको लागि त पैसा चाहिने रहेछ, अथवा फुर्माइसी देखावटी यो त्यो भन्ने कुराको लागि मात्रै त्यो पैसा, अनि त्यो पैसाकै भागदौडमा हामीले जीवन नै बिर्सिँदो रहेछौँ भन्ने कुराहरू पनि अब हामी सबैलाई बोध भइरहेको कुरा हो अहिलेको अवस्थामा। अब यसलाई चाहिँ हामीले पछि लकडाउन खुलेपछि पनि कतिको बुझिरहन सक्छौँ भन्ने कुरा चाहिँ फेरि च्यालेन्जिङ छ होइन। हामी बनाएको हाम्रो मिसिनै यस्तै छ कि मान्छे लोभ र मायाको जन्जालमा फसिहाल्छ के भाइ। त्यही त एकदमै खुसी लाग्यो धर्मेन्द्र। अनि एकदमै राम्रो गीत रचनाकार, एकदम गहकिलो शब्दहरू राखेर गीत रचना गर्न सक्ने भइसक्यो रहेछ भाइ राजा, मलाई त्यति थाहा थिएन। थ्याङ्क यू सो मच। भेरी नाइस सङ, भेरी आई एम भेरी इम्प्रेस्ड एन्ड आइम श्योर अल अफ अस आर भेरी इम्प्रेस्ड जसले अहिले कार्यक्रम हेरिरहनु भएको छ। थ्याङ्क यू सो मच धर्मेन्द्र फर जोइनिङ विथ अस। यु आर हार्डली वेलकम दाइ। मेरो यो गीत म अब सृजना गर्दैछु, अब यसलाई एउटा फुल एउटा प्रपर भर्सनमा आएपछि गाएको टिभीमा रेडियोमा बज्छ भन्ने मैले आशा लिएँ। डेफिनेटली धेरै धेरै धन्यवाद छ दाइ। यहाँहरू अलिकति जर्नलिस्टदेखि लिएर टिभी पर्सन, मिडिया कर्मीहरू यहाँहरू अलिकति अगाडि हुनुहुन्छ, फ्रन्ट लाइनमा हुनुहुन्छ। त्यस्तै गरी डक्टर नर्सेसहरू यहाँहरू सबै अलिकति जोखिममा हुनुहुन्छ, आफ्नो केयर गर्नुहोला। र सम्पूर्ण नेपाली दाजुभाइले पनि जति पनि विश्वमा रहनुभएका सबैलाई चाहिँ त्यही भन्न चाहन्छु। हुन त वी अल नो अबाउट इट, तर पनि मेरो पनि एउटा यो मायाको एउटा हिसाबले चाहिँ स्वीकार दिनु होला। सबै घरमै बसौँ, अलिकति आफ्नो केयर गरौँ, परिवारको केयर गरौँ, माया लिउँ, माया दिउँ, होइन हजुर? डेफिनेटली धर्मेन्द्र, and you're not just a good singer, you're a great human being as well. Thank you so much guys. Thank you bro. Thank you हजुर. Bye bye. Thank you. इमेज च्यानल परिवारलाई धन्यवाद छ। Thank you हजुर. Okay, so that was धर्मेन्द्र। उहाँले मिठो गीत सङ्गीत पनि सुनाउनु भयो। I'm sure तपाईँहरूलाई पनि एकदमै राम्रो लाग्यो होला। Things that we should think about life as well. So far today's show has been going wonderful, and we just have I think it's time for us to go for a commercial break, and we'll probably have some time for a short and sweet song as well. So stay tuned. For now, here's commercial break. Okay, so अघि अलिकति थोरै समय मात्र रहन्छ होला हामीसँग भनेर भनेको थिएँ। निकै छोटो टिनी विनी commercial break थियो त्यो, but then even then we still actually I'll have to stick to that because we don't have much time. We're probably gonna say goodbye with a song, but before that all you wonderful people out there, stay safe, stay healthy. Being healthy is very important. Not just physical health, but mental health as well, because in this tough period, I'm sure we all are facing some sort of pressure. जसले गर्दाखेरि हाम्रो mental health चाहिँ बालान्समा राख्नुको लागि धेरै अप्ठ्यारो भइरहेको होला कतिजनालाई, हामीहरू धेरैजनालाई भइरहेको छ. So in order to keep our mental health in the right place as well as our physical health, we have to sort of like work towards it. व्यायाम गर्ने हुन्छ कि अथवा खुसी बस्ने हुन्छ कि स्वस्थकर खाना खाने हुन्छ कि सृजनात्मक काममा आफूलाई लगाउने हुन्छ कि do things that will ensure your physical and mental health is completely intact. And even our Mahanayak Rai Samaljiule भन्नु भएको जस्तै, the good thing is nothing is permanent. So
even this phase, this tough time will eventually be gone, and things will be back to normal. So until then, we have to sort of like keep ourselves physically and mentally intact, healthy. That's the main point. So have a great time, stay safe, stay happy. On that note, here I go, sign off. We'll see you when I need to, perhaps tomorrow evening, same time, same show. Until then, VJV saying bye-bye.